वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। देऊला बरेली आई बसना हो मखमली माया देऊला बरेली आई बसना माया दिउला बरेली आई बसना मखमली माया दिउला बरेली आई बसना। खुशी ल्याई रहेछु ती ओठमा लगाइदेऊ न हाँसो खुसी ल्याई रहेछु ती ओठमा लगाइदेऊ न। मखमली माया देउला बरेली आई बसना। बसंत का रंग सारा तिम्रै लागि साँच्न पाऊँ हो जन्म जन्म धेरै जन्म तिमी सँगै बाँच्न पाऊँ बसंत का रंग सारा तिम्रै लागि साँच्न पाऊँ। देउला बरेली आई बसना मखमली माया देउला पहिला र अहिले
अब हामी केक काट्दैछौँ है ल
कितना पहिया ना ठीक है मैले त खुवाउनु पर्दैन नि अझै मोटाउँदैन
आज हामी पुनः हामी यो आयोजकको टिमबाट सम्पूर्णलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। एनिभर्सरीको रूपमा 25औं वर्षगाँठ मनाइरहने भन्ने विषय भनेको ठुलो विषय हो। यो अत्यन्त सन्दर्भमा अत्यन्तै महत्त्वपूर्ण रूपमा यसलाई मनाइराखिएको कुरा पनि म जानकारी गराउन चाहन्छु सम्पूर्णमा। क्रमशः यहाँ यो गिफ्ट दिने समय पनि भइराखेको चर्चा गरेका थियौँ। त्योको समय करिब सक्ने लागेको हामीलाई यो व्यवस्थापनबाट जानकारी प्राप्त भएको छ। भएको हुनाले कोही छुट्नु भएको छ भने यहाँले प्लिज कृपया लिदिनको लागि सविनयपूर्वक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। अनुरोध गर्न चाहन्छु ह्याप्पी एनिभर्सरी 25 सम्पूर्णमा क्ल्यापिङ गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाइदिनु। ह्याप्पी एनिभर्सरी 2025 25 ह्याप्पी एनिभर्सरी वैवाहिक वर्षगाँठ 25औं वैवाहिक वर्षगाँठ मनाइराखेका छौँ र हाम्रो आधिकारिक फर्खन्न त्यो दिएर लाउनु न त्यो उता दिनु न हो त्यो बल्ल पहिला लगा दीदी सेकंड में इन्हें बुलाओ। अलिकति पछि बाबु ल हेरेँ है मलाई हेरेँ ल रेडी 1 2 3 रेडी एउटा उहाँलाई साथ दिनको लागि पनि यहाँ उपस्थित हुने कपाललाई पनि तयार रहन पनि अनुरोध गर्न चाहन्छु। अरे सुनो भागी गीत आई ये रात हो गया
मान्छे यसरी हिँड्नु पाइन तिम्रै अङ्गालोमै बास पाएँ मेरो कपाललाई जोइन गर्नु अनुरोध गर्न चाहन्छु सबैलाई करना ऐसे से
ससुराली टेकेपछि साली मन पर्यो
Go
भेट होला कि साली तिमीलाई ल्याइदिउँ कि छड्के तिलहरी आगुन सालैमा आँगनीमा भेट होला कि साली मन पर्यो यसो सुरपा मलाई साली मन पर्यो एउटा ससुरपा मलाई साली मन पर्यो पुजारी मिलेर आज आगे जान लान्छे बजार बजार नहेरी तिमीलाई हेरौँला फुलै टिपी तिमीलाई सजाउँला नहेरी तिमीलाई हेरौँला हेरौँला फुलै टिपी तिमीलाई सजाउँला अस्केर हिँड्ने त्यो छालैले लट्ठै फिजेको कपालैले मक्खै डुलेर दियाखैमा सुस्त हिमायाको कालैले गुली गुली ठुस्किने बानी अकातरी मार्छौ कि सानी घुरी घुरी ठुस्किने बानी आकातरी मार्छौ कि सानी सिकाइ तिमीलाई फकाउँला सुनिदिन्छु कुरा त्यो सबै तिम्रो हातमा हात थमाई सम्भाली राख्छु तिमीलाई सधैँ